वर्ड मेडिङ प्र्याक्टिसको यो तेस्रो भागमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज पनि हामीहरूले घरेलु सामग्रीहरूको केही नामहरू जान्नेछौँ। ल सुरु गरौँ। पहिलो शब्द रहेको छ हामीसँग बाल्टिन। बाल्टिनलाई बुकेट भन्ने गरिन्छ। BUCKET बुकेट। बुकेटको अर्थ हुन्छ बाल्टी। बाल्टीलाई इङ्ग्लिसमा बुकेट भनिन्छ। अर्को छ हामीसँग खड्कुला। खड्कुलालाई हामीले क्याल्ड्रोन भन्ने गर्दछौँ। CALDRON क्याल्ड्रोन मिन्स खड्कुला है त। अर्को छ मैनबत्ती। मैनबत्तीलाई क्यान्डल भन्ने गरिन्छ। CANDLE क्यान्डल। क्यान्डल मिन्स मैनबत्ती। अर्को छ हामीसँग गलैँचा। गलैँचालाई हामीले कार्पेट भन्ने गर्दछौँ। कार्पेट CARPET कार्पेट। कार्पेट मिन्स गलैँचा है त। अर्को शब्द छ हामीसँग धुपौरो। धुपौरोलाई इङ्ग्लिसमा सेन्सर भनिन्छ। सेन्सर। धुपौरोलाई सेन्सर भनिन्छ है त। CENSER सेन्सर। सेन्सर मिन्स धुपौरो। अर्को छ मही पार्नु। मही पार्नुलाई चोर्न भनिन्छ। चोर्न CHURN चोर्न मिन्स मही पार्नु। त्यसै गरी मडानीलाई हामीले चोर्नर भन्छौँ है त। चोर्नर CHURNER चोर्नर मिन्स मडानी। अर्को छ हामीसँग मुङ्रो। मुङ्रोलाई सेन्डर भन्ने गरिन्छ। CINDER सेन्डर। सेन्डरको अर्थ हुन्छ मुङ्रो। त्यसै गरी सानो खाट। सानो खाटलाई कोट भन्ने गरिन्छ। COT कोट। कोट मिन्स सानो खाट। त्यसै गरी खोल। खोललाई हामीले कभर भन्ने गर्दछौँ। COVER कभर को अर्थ हुन्छ खोल। अर्को छ हामीसँग सिसी। सिसीलाई हामीले फाइल भन्ने गर्दछौँ। फाइल FILE फाइलको अर्थ हुन्छ सिसी। त्यसै गरी सानो भट्टी। सानो भट्टीलाई ओभन भनिन्छ। OVEN ओभन। ओभनको अर्थ हुन्छ सानो भट्टी। OVEN ओभन मिन्स सानो भट्टी। अर्को छ सियो। सियोलाई हामीले निडल भन्ने गर्दछौँ। NEEDLE निडलको अर्थ हुन्छ सियो। त्यसै गरी सिलौटो। सिलौटोलाई हामीले मोर्टर भन्ने गर्दछौँ। MORTR मोर्टर मिन्स सिलौटो। अर्को छ हामीसँग डाडु। डाडुलाई ल्याडल भनिन्छ है त। LADLE ल्याडल। ल्याडलको अर्थ हुन्छ डाडु। अर्को शब्द छ मट्टितेल। मट्टितेललाई केरोसिन ओइल भनिन्छ। केरोसिन ओइल KEROSENE केरोसिन ओइल OIL केरोसिन ओइलको अर्थ हुन्छ मट्टितेल। कुछ गाग्री। गाग्रीलाई जार भनिन्छ। JAR जारको अर्थ हुन्छ गाग्री। त्यसै गरी मसिदानी। मसिदानीलाई इङ्क पट भनिन्छ। INKPOT इङ्क पटको अर्थ हुन्छ मसिदानी। त्यसै गरी हाते झोला। हाते झोलालाई ह्यान्ड ब्याग भनिन्छ। HAND ह्यान्ड BAG ब्याग। ह्यान्ड ब्याग मिन्स हाते झोला। अर्को छ चुल्ली। चुल्लीलाई हामीले ग्रेट भन्ने गर्दछौँ। GRATE ग्रेटको अर्थ हुन्छ चुल्ली। अर्को छ सोली। सोलीलाई हामीले फनल भन्ने गर्दछौँ। फनल FUNNEL फनल मिन्स सोली। इन्धन। इन्धनलाई हामीले फ्युल भन्ने गर्दछौँ। FUEL फ्युलको अर्थ हुन्छ इन्धन। अर्को हामीसँग रहेको छ दाउरा। दाउरालाई हामीले फायर वुड भन्ने गर्दछौँ। फायर वुड FIRE फायर WOOD वुड। फायर वुड मिन्स दाउरा। अर्को छ जुत्ता पुछ्ने चौकटी। जुत्ता पुछ्ने चौकटीलाई हामीले डोरम्याट भन्ने गर्दछौँ। DOOR डोर MAT म्याट। डोरम्याट। जुत्ता पुछ्ने चौकटीलाई डोरम्याट भन्ने गरिन्छ। अर्को छ गद्दा अथवा तकिया। गद्दा अथवा तकियालाई कुसन भन्ने गर्दछौँ। CUSHION कुसन। कुसनको अर्थ हुन्छ गद्दा अथवा तकिया। अर्को छ भाँडाकुँडा। भाँडाकुँडालाई हामीले युटेन्सिल्स। युटेन्सिल्स भनिन्छ। UTENSILS युटेन्सिल्स भनिन्छ है त भाँडाकुँडालाई। अर्को छ किस्ती अथवा थाली। किस्ती अथवा थालीलाई ट्रे भन्ने गरिन्छ। TRAY ट्रेको अर्थ हुन्छ किस्ती अथवा थाली। त्यसै गरी टुटी। धाराको टुटीलाई ट्याप भन्ने गरिन्छ। धाराको टुटीलाई ट्याप भनिन्छ। TAP ट्याप। ट्यापको अर्थ हुन्छ धाराको टुटी।
अर्को छ साबुन साबुनलाई हामीले सोप भन्ने गर्दछौँ SOAP सोपको अर्थ हुन्छ साबुन अर्को छ साबुन राख्ने भाँडो अथवा साबुनदानीलाई सोप केस भनिन्छ SOAP सोप CASE सोप केसको अर्थ हुन्छ साबुन राख्ने भाँडो अथवा साबुनदानी त्यसैगरी छान्ने जालीलाई सिप भनिन्छ SIEVE सिपको अर्थ हुन्छ छान्ने जाली त्यसैगरी सिरानी अथवा तकियालाई पिलो भनिन्छ PILLOW पिलोको अर्थ हुन्छ तकिया अर्थात् सिरानी अर्को छ सिरकलाई हामीले क्विल्ट भन्ने गर्दछौँ QUILT क्विल्टको अर्थ हुन्छ सिरक अर्को छ बेलनालाई हामीले रोलिङ पिन भन्ने गर्दछौँ रोलिङ पिन है त ROOLING रोलिङ PIN रोलिङ पिनको अर्थ हुन्छ बेलना अर्को छ दाम्लोलाई हामीले रोप भन्ने गर्दछौँ ROPE रोपको अर्थ हुन्छ दाम्लो अर्को छ सन्दुकलाई हामीले सेफ भन्ने गर्दछौँ SAFE सेफको अर्थ हुन्छ सन्दुक त्यसैगरी थालीलाई हामीले सौसर भन्ने गर्दछौँ सौसर SAUCER सौसरको अर्थ हुन्छ थाली अर्को छ दन्तमञ्जनलाई हामीले टुथपेस्ट भन्ने गर्दछौँ टुथपेस्ट है त TOOTS PASTE टुथपेस्ट को अर्थ हुन्छ दन्तमञ्जन चिम्टालाई टङ्स भन्ने गरिन्छ टङ्स TONGS टङ्स को अर्थ हुन्छ चिम्टा धागोलाई ट्रेड भन्ने गरिन्छ THEREAD ट्रेड को अर्थ हुन्छ धागो है त शब्द छ कुर्सी अथवा मेचलाई हामीले चेयर भन्ने गर्दछौँ CHAIR चेयर मिन्स कुर्सी अथवा मेच अर्को छ खरानीलाई के भनिन्छ त खरानीलाई एस भनिन्छ ASH मिन्स खरानी अर्को छ गड्डीलाई हामीले बोल्स्टर भन्छौँ BOLSTER बोल्स्टर मिन्स गद्दी अर्को शब्द छ हामीसँग गाग्रो अथवा ठेकीलाई हामीले जार भन्ने गर्दछौँ JAR जार मिन्स गाग्रो अथवा ठेकी अर्को छ हामीसँग चटाई अथवा गुन्द्रीलाई हामीले म्याट भन्ने गर्दछौँ MAT म्याट मिन्स गुन्द्री अथवा चटाई अर्को छ चम्चालाई हामीले स्पुन भन्ने गर्दछौँ SPOON स्पुन मिन्स चम्चा अर्को शब्द छ हामीसँग चाल्नोलाई हामीले सिप भन्ने गर्दछौँ SIEVE सिप मिन्स चाल्नु अर्को छ चाबीलाई की भनिन्छ KEY की मिन्स चाबी अथवा साँचो पनि भन्ने गरिन्छ अर्को छ जालोलाई हामीले कब वेब भन्ने गर्दछौँ कब वेब COBWEB कब वेब मिन्स जालो अर्को छ हामीसँग झाडुलाई हामीले ब्रुम भन्ने गर्दछौँ झाडुलाई ब्रुम भनिन्छ है त BROOM ब्रुम मिन्स झाडु अथवा कुचो है त अर्को छ टाँकलाई बटन भनिन्छ BUTTON बटन मिन्स टाँक अर्को छ ट्रेलाई ट्रे नै भनिन्छ TRAY ट्रे मिन्स ट्रे नै हुन्छ अर्को छ टोकरी अथवा दालोलाई हामीले बास्केट भन्ने गर्दछौँ BASKET बास्केट मिन्स टोकरी अथवा दालो अर्को छ डोरीलाई हामीले रोप भन्ने गर्दछौँ ROPE रोप मिन्स डोरी अर्को छ धागोलाई हामीले स्ट्रिङ भन्ने गर्दछौँ STRING स्ट्रिङ मिन्स धागो अर्को छ तराजुलाई ब्यालेन्स भन्ने गरिन्छ BALANCE ब्यालेन्स मिन्स तराजु अर्को छ तन्नालाई हामीले बेड सिट भन्ने गर्दछौँ BED बेड SHEET बेड सिट मिन्स तन्ना अर्को छ तारलाई हामीले वायर भन्छौँ WIRE वायर मिन्स तार अर्को छ ताल्चालाई हामीले लक भन्ने गर्दछौँ LOCK लक मिन्स ताल्चा
थाललाई हामीले दिस भन्ने गर्दछौं DISH दिस मिन्स थाल अर्को छ दियो अथवा बत्तीलाई हामीले ल्याम्प भन्ने गर्दछौं LAMP ल्याम्प ल्याम्प मिन्स दियो अथवा बत्ती